कृषि क्षेत्रमा दिएको अनुदान वास्तविक किसानले नपाएको अर्थमन्त्रीद्वारा स्वीकार। आगामी आर्थिक वर्षदेखि उत्पादनका आधारमा किसानले अनुदान पाउने प्रश्नोक्ति। आर्थिक विधेयकको बुँदा 26, 27 र 29 का व्यवस्था खारेज गर्न बैंकर्सहरूको माग सम्बोधन नभए तत्काल सडक आन्दोलनमा जाने चेतावनी। र निवर्तमान मुख्य सचिव शंकर दास बैरागीलाई राजीनामा दिन लगाएर डाक्टर वैकुण्ठ अर्याल मुख्य सचिवमा नियुक्त। बैरागीलाई मन्त्री सरहको सुविधा दिएर राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताउनु भएको छ। बिहीबार अर्थ मन्त्रालयमा नेपाली किसानहरूले अर्थमन्त्रीलाई आलु प्याज तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्न सहज वातावरण बनाएको प्रति आभार प्रकट गर्न पुगेको किसानहरूको टोलीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले अनुदान नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताउनुभयो। अर्थमन्त्री महतले सरकारले तरकारीमा कर, स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नकै लागि लगाएको दाबी पनि गर्नुभयो। उहाँले सरकारले आयातित आलु प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन र संरक्षण गर्ने मुख्य उद्देश्य रहेको भन्दै बजेट आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको पनि बताउनुभयो। आलु प्याजमा लगाएको करले उपभोक्ता मूल्यमा वृद्धि नहुने, उल्टो मूल्य घट्ने उहाँको दाबी छ। स्थानीय उत्पादनलाई नै प्रोत्साहन गर्ने, संरक्षण गर्ने नै यसको लक्ष्य हो। चाहे अरू खाले औद्योगिक उत्पादन होस्, चाहे कृषि उत्पादन होस्, देशभित्र नै उत्पादन गरिरहेका कृषक हुन्, उद्यमीहरू हुन्, उनीहरूलाई चाहिँ एक तहको हामीले कमसेकम संरक्षण दिनुपर्छ भन्ने मान्यताका साथ यो प्रस्तुत गरिया हो। तथापि यो अब यहाँ त जो चाहिँ सङ्गठित समूहहरू छन्, सङ्गठित छन्, उनीहरूकै आवाज ठुलो हुन्छ। अब यो राजनीतिक तहदेखि हरेक तहमा उनीहरू नै पहिला पुग्छन्, होइन? त्यस हुनाले यहाँहरूले म के अनुरोध गर्न चाहन्छु भने जे कुरो अहिले तपाईँहरूले बुझ्नुभयो त्यही नै कुरा हो। र यो कुरोलाई जसले कतिपयलाई अझै के लागिरहेछ भने यो उपभोक्ता मूल्य बढ्ने भयो, उपभोक्ताहरू मारमा पर्ने भए भन्ने कोणबाट जुन सुनियोजित प्रचार भएको छ त्यसैबाट प्रभावित भइरहेका छन्। अर्थमन्त्री महतले सरकारले नयाँ टेक्नोलोजी प्रयोग गर्ने कृषकहरूलाई प्राथमिकतामा राखेर उत्पादन अनुदान दिने बताउँदै नेपाली किसानहरूले ढुक्क भएर उत्पादन बढाउन आग्रह पनि गर्नुभयो। प्रतिनिधि सभामा बैठकमा युवा तथा खेलकुद मन्त्री दिग बहादुर लिम्बू उपस्थित नभएपछि विनियोजन विधेयक 2080 अन्तर्गत उक्त मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफल हटाएको छ। बिहीबारको बैठकमा युवा तथा खेलकुद, वन तथा वातावरण र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुने कार्यसूची रहेको थियो। मन्त्रालयगत छलफल प्रारम्भ भएको करिब 1.5 घण्टापछि प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद सूर्य बहादुर थापाले मन्त्री उपस्थित नभएसम्म छलफल अगाडि बढ्न नसक्ने भन्दै विरोध गरेपछि सभामुख देवराज घिमिरेले उक्त मन्त्रालयसँग सम्बन्धित विषयलाई कार्यसूचीबाट हटाइएको जानकारी गराउनुभयो। माननीय सदस्यहरू, आज यहाँलाई थाहै छ योभन्दा अगाडि हामीले कार्यसूचीबाट शहरी विकास मन्त्रालयलाई पनि हटायौँ, किनभने हामीसँग पुस्तिका प्राप्त हुन सकेन। र अब अहिले हामीले 3टा मन्त्रालयमा विनियोजित त्योमाथि छलफल गरिरहेछौँ। अब यसमा खेलकुद, युवा तथा खेलकुद मन्त्रीजीको उपस्थिति नरहेको कुरामा जे कुराहरू उठ्यो त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेको युवा तथा खेलकुद मन्त्रालय सम्बन्धीको विषयलाई कार्यसूचीबाट हटाएर बाँकी 2टा मन्त्रालयको नियमित अगाडि लाने कुराहरूको लागि म निर्देश गर्दछु। बैठक सञ्चालनका क्रममा उपसभामुख इन्दिरा राणाले युवा तथा खेलकुद मन्त्री लिम्बू विदेशमा रहनु भएको र मन्त्रालयको कार्यभार सम्हाल्नु भएका अर्का मन्त्रीलाई बैठकमा उपस्थित हुन खबर गरिएको बताउनु भएको थियो।
उहाँले उक्त मन्त्रालयको सचिव सहितको टोली छलफलमा उठेका विषयको टिपोटका लागि उपस्थित भएको पनि जानकारी गराउनु भएको थियो। बैठकमा सांसद थापाले भने मन्त्री विदेशमा भए स्वदेश फर्केपछि सम्बन्धित मन्त्रालयका बारेमा छलफल गर्न सकिने भन्दै उक्त मन्त्रालयसँगको छलफललाई आजको कार्यसूचीबाट हटाउन माग गर्नुभयो। मन्त्री उपस्थित नभएको तथा मन्त्रालयका सचिव बैठकमा बस्नु भएको भन्ने उपसभामुखको रुलिङलाई मान्न नसकिने जनाउँदै उहाँले उक्त मन्त्रालयको छलफल अर्को दिन राख्न माग गर्नुभयो। यो छलफललाई चाहिँ हामीले कसरी सञ्चालन गरिरहेका छौँ, विदेशमा हुनुहुन्छ भने स्वदेशमा आउने दिन पनि निर्धारित होला, त्यो दिनमा राखौँ। मन्त्रीज्यूहरूको बेगरको यो छलफल यो भैँसीका अगाडि बाँसुरी बजाए जस्तो छलफल किन गराइरहेका छौँ हामीले? त्यसो भएको हुनाले आजको कार्यसूचीमा रहनुभएका वन तथा वातावरण मन्त्रीज्यूलाई मैले देखिरहेको छु, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई देखिरहेको छु, युवा तथा खेलकुद मन्त्रीज्यू हुनुहुन्न, सचिवज्यू हुनुहुन्छ भन्ने चेयरको रुलिङ चाहिँ मान्य हुन सक्दैन। किनभने सचिवज्यू हामीले देख्दैनौँ यहाँ चेयरमा। यदि युवा तथा खेलकुद मन्त्रीज्यू हुनुहुन्न भने यो विषयलाई आजको कार्यसूचीबाट हटाइयोस् र उहाँ आइसकेपछि छलफलमा राखियोस्। 12 गतेसम्म समय छ। त्यसो भएको हुनाले मैले यो गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। यो मन्त्री बेगरको यो अरण्य रोदन यो छलफलको नाममा ढोक्सल्ला चाहिँ नगरियोस् भन्ने म चेयरको ध्यानाकर्षण गराउन चाहन्छु। बैठकमा वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य भने उपस्थित हुनुहुन्थ्यो। यसअघि शहरी विकास मन्त्रालयसँग सम्बन्धित पुस्तिका प्राप्त हुन नसकेपछि आजको बैठकमा तय भएको उक्त मन्त्रालयमाथिको छलफलको कार्यसूची पनि हटाइएको थियो। बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सीमित नेताहरूको गृह जिल्लामा धेरै बजेट विनियोजन गरिएकोमा आलोचना गर्दै अन्य सांसदहरू कुन मुख लिएर जनता कहाँ जाने भन्दै प्रश्न गर्नुभयो। सांसद केसीले आफ्नो जिल्ला र क्षेत्रमा बजेट पार्न मन्त्री कहाँ जानुपर्ने अवस्था दुःखद भएको बताउँदै विद्यमान संरचना महिला र ज्येष्ठ नागरिक मैत्री नभएको र यस संरचनाबाट सन्तुलित विकास नहुने दाबी पनि गर्नुभयो। यहाँ त के हुँदो रहेछ भन्नुहुन्छ भने बजेट बन्न थालेपछि सांसदहरूको मुख्य काम यहाँ सदनमा होइन, यो सदन रित्तै गराएर पनि तपाईँ चाहिँ मन्त्रालयमा मन्त्रीहरूको ढोका बिन्ती भाव गरेर कपाल कनाएर हेर्नु त राष्ट्रिय धनमाथि किन यसो गर्नु परिरहेछन् भने जसका हातमा डाडु पन्यु छ उसैले मनपरी गर्ने भएपछि कसरी देशको सन्तुलित विकास हुन्छ? त्यस कारणले खर्च कटौती नै गर्ने हो भने गोर्खामा छुट्याएको बजेट, नुवाकोटमा छुट्याएको बजेट, डडेलधुरामा छुट्याएको बजेट कटौती गर्छ। पहिलो कुरा, यदि औचित्य नै होइन भने, औचित्य हो भने के को छलफल गराउने? वनको बारेमा अरे खेलकुदको बारेमा यो खालि तपाईँको चाहिँ यो नियम पुरा गर्नु, यस्तो पनि त म चाहिँ बजेटमा छलफल गरेर सुहाउँछ, हाम्रो इज्जत रहन्छ। यो महिला मन्त्रालयमा यति उति खर्च चाहिँ बढाउनु पर्यो घटाउनु पर्यो भन्ने सिकाले होइन, यो संरचना नै तपाईँ चाहिँ महिला पक्षीय छँदै छैन। यो बजेटै तपाईँ चाहिँ नि असाध्यै भेदभाव छ, जसको हात जगन्नाथ भइसकेपछि यो बजेटमाथि टिका टिप्पणी गर्नु, कपाल दुखाउनु बेकारको कुरा हो। बैठकमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले 12% मात्रै पुँजीगत खर्च हुने मुलुकमा विकासको गति अगाडि बढ्न नसक्ने भन्दै मधेसमा दलित, चमार र मुसहर बस्तीका बालबालिकाको अनुहार हेरेर बजेट बनाउन माग गर्नुभयो। वास्तवमा यो बजेटको बारेमा चर्चा गर्नै बेकार छ। जुन देशको 12% मात्रै पुँजीगत खर्च हो, आजको दिनसम्म, आज बिहान मैले हेरेर आएको थिएँ, 88% साधारण खर्च हो। मैंने 88% साधारण खर्च को मतलब कि लुटतन्त्र हो, आफ्नो आसे पासे सबैलाई लुटाउनको लागि त्यो हो। र 4-5 जनाको श्री सम्पत्ति जस्तै बाँडेर त्यसमा मन्त्रीहरू उहाँहरूको यसमेन भएर उहाँसँग छलफल गरेर के बेकार छ? छलफल त मालिकहरू यहाँ बसे पो त छलफल हुन्थ्यो। जो आफ्नो श्री सम्पत्ति आफ्नो पुर्खाको सम्पत्ति ठानेर आफ्नै जिल्लामा लग्नु भएको छ, आफ्नै क्षेत्रमा लग्नु भएको छ,
त्यो मालिकहरू जबसम्म बस्दैन यो छलफलको त कुनै औचित्य छैन। उहाँलाई छुँदैन, उहाँ त गणतन्त्रको राजा। किनभने उहाँलाई जनतामाथि कर लगाउने र उहाँहरू हेलिकप्टरमा सैर गर्ने, 3.5 करोडको पजेरो चढ्ने, आफ्नो आफन्त छोराछोरीलाई पिए बनाएर दिनमा पैसा उठाउन लगाउने, के यही बजेटको औचित्य हो? कि सरकार त भ्रष्टाचारीको संरक्षणको लागि बनेको नि, त्यो बिचौलिया दलाल तन्त्रको क्रिएट गर्नको लागि बनेको नि। यो कुनै नेपाली जनताको लागि, कुनै बालबालिकाको लागि बनेको होइन। बालबालिकाको कुरा गर्दाखेरि गएर हेर्नुहोस् मुसर बस्तीमा, गएर हेर्नुहोस् चमार बस्तीमा, दलित बस्तीहरूमा त्यसको बच्चाहरू नाङ्गै खुट्टा हिँडिरहेका हुन्छ। सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको मन्त्रालयगत छलफल आजबाट सुरु भएको हो। मन्त्रालयगत छलफलका लागि 10 दिन छुट्याइएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पशुपति क्षेत्रको जग्गा बिचौलियाले अपचलन गरेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद आलेले पशुपति क्षेत्र विकास कोषको जग्गा बिचौलियाले अपचलन गरेको बताउनु भएको हो। उहाँले पशुपतिको मूर्ति तथा बहुमूल्य सम्पदा चोरिदा पनि पर्यटक मन्त्री र पदाधिकारी मस्त निद्रामा रहेको आरोप लगाउनु भयो। उहाँले गोठाटारको 31 रोपनी जग्गा बिचौलियाले लिएर अपचलन गरेको बताउनु भयो। सम्मान्य सभामुख महोदय, सबैभन्दा पहिला म विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरबाट प्रवेश गर्छु। मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ सभामुख महोदय। कोषको अध्यक्ष मन्त्री र पदाधिकारी मस्त निद्रामा छन्। गोठाटारको 535 रोपनी जग्गा मध्ये 504 रोपनी मात्र हालसाबिक गरेर 31 रोपनी जग्गा बिचौलियासँगको मिलोमतोमा अपचलन गरी त्यही जग्गा अपचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ। सम्मान्य सभामुख महोदय, सांसद आलेले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विगत 3 महिनामा नेपाल वायु सेवा निगमले 4 अर्ब नाफा कमायो भनेर झुटो बोलेको बताउनु भयो। उहाँले निगमको यथार्थ आर्थिक अवस्थाको बारेमा संसदलाई जानकारी गराउन माग गर्नुभयो। उहाँले थन्किएका जहाजलाई व्यवस्थापन गर्न मन्त्रीलाई चुनौती नै दिनुभयो। सम्मान्य सभामुख महोदय, यस वर्ष महालेखा प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा नेपाल वायु सेवा निगमको घाटा 1 अर्ब 70 करोड देखिएको छ। वायु सेवाको कुल ऋण 50 अर्ब नागिसकेको छ। तर 3 महिनामा निगमले 4 अर्ब नाफा कमायो भने पर्यटन मन्त्रीले सञ्चार माध्यममा झुट बोलेको सुनियो। के हो यो? आजको दिनमा जनतालाई भ्रम छर्न पाइँदैन। यो सदन मार्फत निगमको यथार्थ आर्थिक अवस्था, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको लाखौँ बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस्। दोस्रो चासोको विषय, कर्मचारी सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण नतिरेर 3टा जहाज खरिद गर्ने जो कुरा छ, यसमा कुनै चाहिँ सत्यता छैन। सकिन्छ भने पर्यटन मन्त्रीले थन्केका जहाजहरूको व्यवस्थापन गरून्। उहाँले पर्यटन मन्त्री किरातीलाई स्टन्ट मन्त्रीको संज्ञा दिनुभयो। बैंकर्सहरूले आर्थिक विधेयकको बुँदा 26, 27 र 29 का व्यवस्था खारेज नभए आन्दोलन गर्ने चेतावनी दिएका छन्। बैंक तथा वित्तीय संस्थाका छाता संस्थाले मर्जर तथा एक्जिक्युसन कार्यान्वयनबाट प्राप्त लाभ र एफपीओ प्रिमियमबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने व्यवस्था खारेज गर्न माग गरेको छ। बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन गोलनालले आर्थिक विधेयकको व्यवस्थाले पुँजी पलायन गराउने बताउँदै आर्थिक विधेयकमा व्यवस्था गरिएका कर सम्बन्धी यस्ता व्यवस्थाले मुलुकको संकटपूर्ण अर्थतन्त्रलाई थप धराशायी बनाउने दावी गर्नुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूदेखि पब्लिक लिमिटेड कम्पनीहरूको 10 वर्ष पुरानो कर असुल्ने भनेर आर्थिक विधेयकको बुँदा नम्बर 26, 27 र 29 मा गरेको व्यवस्था खारेज नगरे मुलुकको अर्थतन्त्र चलायमान बन्न नसक्ने बताउनुभयो। अध्यक्ष गोलनालले बजेटले व्यवसायीहरूलाई निराशजनक बनाउने, वैदेशिक लगानीलाई रोक्ने र पुँजी पलायन हुने देखिएको बताउँदै सरकारले बजेट मार्फत करको व्यवस्थाले निजी क्षेत्रको मौलिक हक समेत हनन गरेको आरोप पनि लगाउनुभयो। उहाँले समग्र रूपमा बजेटले आयात प्रतिस्थापन नभएर आयात बढाउने र उत्पादनमुखी क्षेत्रहरूमा दिगो विकासका लक्ष्यहरू हासिल हुन नसक्ने समेत बताउनुभयो। 2077 सालमा जुन एउटा परिपत्र जारी भएको छ ठुला करदातालाई, त्यसमा
लेखेको छ कि यो चाहिँ यो लिनु पर्दैन, यो लागू हुँदैन भनेर लेखेको छ। अहिले भर्खर आएर त्यसलाई चाहिँ खारिज गरेर अनि बजेट आउन 3 दिन अगाडि खारिज गरेर त्यसमा चाहिँ ट्याक्स लगाइएको छ। यो भन्नुको मतलब त यसले त निरुत्साहित हुने नै भयो, जन हतोत्साहित हुने नै भयो, क्षेत्रको नै मौलिक हकै हनन भयो। यसो भए त अब आज यो लगायो, भोलि चाहिँ गएर फेरि अर्को कुनै मन लाग्यो भने कुनै पनि ट्याक्स उठाउन सक्छ। 10 वर्ष पुरानोदेखि अहिले 20% होइन, अब हामी 30% पहिलादेखि नै 30% दिनु पर्यो भन्ने पनि त हुन्छ नि। यस्तो चाहिँ काम गर्दाखेरि यो बेलामा चाहिँ गर्दाखेरि एकदमै यसले चाहिँ ठुलो दुर्घटना हुन्छ र चाहिँ पुरै यो चाहिँ अर्थतन्त्र नै धराशायी हुन्छ। झन् हामी खस्किँदै जान्छौँ र हाम्रो ब्यालेन्स अफ पेमेन्ट अझै उत्पादन एकदमै थोरै छ। भएको उत्पादन र प्रोडक्टिभ सेक्टर जति पनि छन् तिनीहरू सबै धराशायी हुन्छन्। परिसङ्घका अध्यक्ष गोल्यानले सरकारले नेपाली उत्पादन आलु प्याजमा समेत कर लगाउनु जायज नभएको जिकिर गर्दै कृषकले उत्पादन गर्ने वस्तुमा बजेट मार्फत लगाएको आयकरले कृषि क्षेत्रमा निजी क्षेत्रले लगानी गर्न हुँदैन भन्ने सन्देश गएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले जलविद्युतको क्षेत्रमा पनि वैदेशिक लगानी ल्याउने र होटल हवाई टिकटमा 5% कर तिर्नुपर्ने व्यवस्थाले व्यवसायीहरू पलायन हुने बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा भएर व्यवसायीहरू निराश भएको बेलामा करका दर बढाउँदा थप सङ्कट आउने भन्दै माग सम्बोधन नभए तत्काल सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी नै दिनुभयो। हाइड्रो पावरको कुरा गरौँ भने बाहिरबाट नेपालमा अहिले ब्याङ्कहरूले कर्जा दिने स्थिति छैन। बाहिरबाट कर्जा ल्यायो भने त्यसमा चाहिँ 5% चाहिँ ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ अहिले यो प्रावधान आएको छ। यो बजेटमा त सुनिएन, बजेटमा त यो धेरै कुराहरू सुन्यो त त्यसले गर्दाखेरि त्यो पनि डिस्करेज भयो। त्यसमा कहाँ त्यो 50 लाख पर मेगावाट चाहिँ हामी भ्याट छुट दिन्छौँ भन्ने कुरा आएको थियो, त्यो पनि त्यो अहिलेसम्म दिएकै छैन। यो वर्ष केही आउँछ यति कुरा सुनेपछि आउँछ भन्ने थियो, त्यो पनि आएन। यतातिर होटलहरूमा चाहिँ होटल र एयरलाइनहरूमा अब चाहिँ लोकलमा पनि 5% ट्याक्स लगाउने भनेको छ। होटलमा चाहिँ तपाईँको ट्याक्स लगाउने के लग्जरी ट्याक्स लगाउने भनेको छ। राज्यले बुझ्नुपर्ने कुरा के हो भने यदि पुरै अर्थतन्त्र 80% धानेको अर्थतन्त्र भनेको निजी क्षेत्रले हो, निजी क्षेत्र पुरै धराशायी भएको खण्डमा चाहिँ देश कसरी उँभो लाग्न सक्छ? भोलिको दिनमा राजस्व पनि कहाँबाट आउँछ भन्ने कुरा पनि छ होइन। त्यसैले यसलाई चाहिँ हाम्रो भनेको त के हो भने हामी अब अर्को फेजमा चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूका र अरू माननीय मन्त्रीज्यूहरूका चाहिँ हामी गएर चाहिँ गुहार्ने हो। त्यसपछि परेको बेलामा अब भएन भने त हामी अब जब एकदमै गाह्रो भइसकेपछि आज विज्ञप्तिमा आएकै छ त्यहाँ यो कदमहरू चाल्नु पर्ने हुन्छ भने त्यहाँ हामी चाल्नुपर्ने त्यस्तो अवस्था नआओस् भन्नेमा छु। सरकारले जबरजस्ती कुनै कानुनी धरातल बिना र राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास विपरीत कर दायित्व थुपार्ने हो भने यसले ब्याङ्किङ, बिमा, पुँजी बजार लगायतका सबै क्षेत्र र अर्थतन्त्रमा नै अकल्पनीय क्षति पुग्ने चेतावनी ब्याङ्क र बिमा कम्पनीहरूको छाता सङ्गठनले दिएका छन्, जसबाट पुँजी बजारमा आबद्ध 56 लाख भन्दा बढी लगानीकर्ताहरू समेत प्रभावित भई यसबाट देशको पुँजी बजार समेत धराशायी हुन सक्ने बताएको छ। तत्काल प्रचलित कानुन र नियम अनुसारको प्रक्रिया पूरा गरिएको काम कारबाहीहरूलाई सोही समयमा कायम रहेको कानुनी व्यवस्था अनुसार नै भएको मानिस सुविधा र दायित्व निर्धारण हुनुपर्ने उनीहरूको माग छ। दिनभर तीव्र उतार चढाव देखिएको शेयर बजार अन्ततः 5 अङ्क बढेर बन्द भएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक उतार चढावका बीच 5 अङ्कले बढेर 2042.07 अङ्कमा पुगेको हो। आज नेप्से करिब 11:30 बजे उच्चतम अङ्क 2049 अङ्कसम्म पुगेको थियो भने करिब 2 बजे न्यूनतम 2018 अङ्कसम्म झरेको थियो। आज 75 कम्पनीको मूल्य मात्रै बढ्यो भने 139 कम्पनीको घट्यो र 9 को स्थिर रह्यो। कुल 3 अर्ब 16 करोड रुपैयाँ बराबरको मात्रै कारोबार भयो। यसअघि बुधबार 5 अर्ब माथिको कारोबार भएको थियो।
बढेको बजारमा सिटी होटलको मूल्य 10% तथा अभियान लघुवित्तको 9% बढेको छ। यता बीपीडब्ल्यू लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 8% घटेको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्ट, सोल्टी होटल, नेपाल लाइफ इन्सुरेन्स, आइजीआई प्रुडेन्सियल र हिमालयन डिस्टिलरी क्रमशः अगाडि रहेका छन्। सरकारले मुख्य सचिवमा डाक्टर बैकुण्ठ अर्याललाई नियुक्त गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सरकारको मुख्य सचिवमा डाक्टर बैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको हो। सचिवहरू मध्येमा वरिष्ठताका आधारमा अर्याललाई मुख्य सचिवमा नियुक्त गरिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले जानकारी दिनुभयो। उहाँले मन्त्री परिषदको बैठकले मुख्य सचिवका रूपमा कार्यरत शङ्करदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको बताउनुभयो। आज मन्त्री परिषदको बैठक सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा दुईचोटि बसेको छ। मन्त्री परिषदको पहिलो बैठकले मुख्य सचिवका रूपमा लामो समयसम्म कार्यरत रहनुभएका शङ्कर बैरागीज्यूको मुख्य सचिव पदबाट राजीनामा स्वीकृत गरेको छ र दोस्रो बैठकले मुख्य सचिव पदबाट राजीनामा गरिसक्नुभएका पूर्व मुख्य सचिव शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको पदमा मन्त्री स्तरीय सल्लाहकारको पदमा उहाँलाई चाहिँ नियुक्त गरेको छ। 3 महिनापछि अनिवार्य अवकाश पाउने बैरागीलाई सरकारले मुख्य सचिवबाट राजीनामा दिन लगाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको हो। यो सँगै बैरागी पहिलो राष्ट्रिय सुरक्षा सल्लाहकार समेत बन्नु भएको छ। अन्य मुलुकमा राष्ट्रिय सुरक्षा सल्लाहकार हुने गरे पनि नेपालमा भने पहिलो पटक नियुक्त गरिएको हो। बैरागीले सल्लाहकारका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालबाट शपथ समेत लिइसकेका छन्। सरकारले बैरागीलाई मन्त्री सरहको सुविधा दिएर राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएको हो। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष स्वयं प्रधानमन्त्री रहने व्यवस्था छ। त्यस्तै रक्षा मन्त्रालयका सचिव राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवको जिम्मेवारीमा हुन्छन्। त्यस्तै परिषद रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, नेपाल सरकारमा मुख्य सचिव र प्रधान सेनापति सदस्य रहन्छन्। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीहरूको अनुगमन गरेको छ। कर्मचारीहरूले कार्यालय समयमा हाजिर गरेर निस्किने क्रम बढेको भन्दै सतर्कता केन्द्रले बिहिबार सिंहदरबार दक्षिण गेटमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेपछि सतर्कता केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीहरूको नाम र आइडी कार्डको विवरण राख्न थालेको हो। छड्के अनुगमन दिनभर नै हुन सक्ने राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी नायब उपरीक्षक कृष्ण अधिकारीले बताउनुभयो। समय 10 बजे अफिस आउने अनि त्यसपछि हाजिर गरी निस्किने कर्मचारीको लागि चाहिँ अनुगमन गरिएको हो। श्रीमान सचिवज्यूले चाहिँ यो आदेश गरेर तुरुन्तै अनुगमन गर्ने आदेश गरेर हामी चाहिँ आज 10 बजे आइपुगेका थियौँ। हामीले 10 बजेदेखि सुरु गऱ्यौँ, करिब 12 बजेसम्म हामीले चाहिँ यो अनुगमन गऱ्यौँ र हामी यो दिउँसो निरन्तर हुन पनि सक्छ है। यो यही नै इन्डिङ होइन। जानेहरूले कहीँ त्यहाँ अलिक पर हो भन्नुहुन्छ, कहिले बरमल भन्नुहुन्छ, कहिले तपाईँको हस्पिटल भन्नुहुन्छ, कहिले एउटा बाहना त भइहाल्छ नि। उहाँहरूले बाहना बनाउने कुरालाई पत्याउनु भएन कि यहाँ कैफियतमा हामीले लेखेका छौँ। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेको गुनासो आएको र बाहिर निस्किने कर्मचारीहरूले कुनै न कुनै बहाना बनाउने गरेको उहाँले बताउनुभयो। कान्तिपुर हिसान एड फेयर शैक्षिक मेलाको 8औं संस्करण बिहिबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको छ। कान्तिपुर पब्लिकेशन्स र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानको संयुक्त आयोजनामा बिहिबारबाट काठमाडौँको भिरकुटी मण्डपमा 4 दिने मेला सुरु भएको छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ आयोजना भएको मेला एसई र कक्षा 12 को परीक्षा दिएर नतिजा कुरेर बसेका विद्यार्थी र उनीहरूका अभिभावकलाई लक्षित गरिएको आयोजकले जनाएको छ।
मेलाको उद्घाटन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले गर्नुभयो। मेलाको उद्घाटन गर्दै सभामुख घिमिरेले संघीय शिक्षा ऐन चाँडो ल्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाललाई शैक्षिक केन्द्र बनाउन सरकारी र निजी क्षेत्रबाट समन्वयात्मक भूमिका निर्वाह हुनुपर्नेमा जोड दिँदै देशमै विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्नका लागि यस किसिमका मेलाहरू महत्त्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभयो। सभामुख घिमिरेले विश्वविद्यालयसँग सम्बन्धित शिक्षा नीतिहरू आए पनि व्यवहारमा अझै लागू गर्न केही समस्या देखा परिरहेको उल्लेख समेत गर्नुभयो। राजनीतिक पार्टीहरूको अगाडि यी ऐनहरू छिटो ल्याउनको लागि एउटा चुनौती जस्तो देखा परिरहेको छ। तर अहिलेको अनिवार्य आवश्यकता भनेको यो ऐन ल्याउनु हो। ऐन ल्याउनको लागि अहिले संसद चलिरहेको छ। हामी आशा गरौँ, सबै क्षेत्रबाट हामी प्रयत्न गरौँ, सहयोग गरौँ, छिटो शिक्षा ऐन अहिलेको सन्दर्भमा ठिक ढङ्गबाट आउन सकोस्, ताकि ऐनको अभावमा भइरहेका अप्ठ्याराहरू अन्यलताहरू समयमा हटाउन सकियोस्। अहिले खरबौँको रुपियाँ विदेशमा हामीले लगानी गरेर पढ्न गइरहेका छौँ र नेपालीहरूको प्रतिभा विदेशमा सस्तोमा बिक्री भइरहेको वा त्यहाँ बरालिरहेको परिस्थिति छ। यस्तो परिस्थितिमा त्यो विदेश गएको पैसालाई यहीँ प्रयोग गर्न सकौँ र अझ व्यावहारिक शिक्षा, यहाँको हावापानी, यहाँको सुन्दरता, यहाँको वैभवतालाई उपयोग गर्ने ढङ्गको काममा हिसान लगायतका संस्थाहरू लागेको खण्डमा राज्यले, सरकारले गर्नुपर्ने कुराहरू गर्ने नै छ र गर्न बाध्य पनि हुनेछ। 4 दिने मेलामा विद्यार्थी र अभिभावकलाई शैक्षिक परामर्श दिनुका साथै कक्षा 11 र स्नातक तहमा भर्नाको तयारीमा रहेका विद्यार्थी अभिभावकलाई पढ्ने संकाय विषय, पाठ्यक्रम, शैक्षिक संस्था, भर्ना शुल्क, परीक्षा मूल्याङ्कन विधि, छात्रवृत्ति लगायत विविध जानकारी दिइने आयोजकले जनाएको छ। मेलामा 100 भन्दा बढी शैक्षिक संस्थाका स्टलहरू राखिएको छ भने मेलामा निशुल्क प्रवेश गरेर नेपालको शिक्षा प्रणाली र शिक्षण संस्थाबारे जानकारी प्राप्त गर्न सकिने आयोजकले जनाएको छ। मेलामा सहभागी मध्ये 1000 भन्दा बढी विद्यार्थीले पूर्ण तथा आंशिक छात्रवृत्तिको अवसर पनि पाउनेछन्। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिकालाई स्वच्छ पारदर्शितालाई जोड दिने बताउँदै भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्ने बताउनुभयो। उहाँले आफ्नो अदालतमा बिचौलियाको प्रभाव निस्तेज गर्न प्रभावकारी कानुन बनाउने योजना पेश गर्दै यस्तो बताउनु भएको हो। उहाँले अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचार जन्य कार्यहरूप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, अनुगमन तथा सुपरिवेशन र निगरानीमूलक संयन्त्रहरूको क्रियाशीलता मार्फत अनियमितता तथा भ्रष्टाचार जन्य गतिविधिको नियन्त्रण गर्न पहल गर्ने, सदाचार युक्त व्यवहारलाई प्रोत्साहन गर्नुका साथै अदालतमा हुन सक्ने विकृति विसङ्गतिको बारेमा जनस्तरमा सचेतमूलक कार्यक्रम सञ्चालन गर्ने आफ्नो योजना रहेको पनि बताउनुभयो। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था लागू भएपछि न्याय निरूपण सहज बनेको पनि बताउनुभयो। उहाँले गोला प्रणालीबाट पेशी तोक्दा विगतको भन्दा 60% अनियमितता घटेको बताउनुभयो। अहिले हामीले गोला प्रणाली लागू भइसके पछाडि जुन कुरा छ्याप्छ्याप्ती सुनिन्थ्यो, वास्तवमा अहिले धेरै सिनियर कानुन व्यवसायीहरूसँग मेरो इन्टरेक्सन हुन्छ नै। उहाँहरूसँग मैले सोधेको छु, बुझेको छु देशभरिको अदालतको अवस्था अहिले के छ। हिजो तपाईँहरूले जुन किसिमको चाहिँ आलोचनाहरू सुन्ने गर्नुभएको थियो, त्यो आलोचना न्यायिक विचलनको विषयमा चाहिँ तपाईँहरूले जुन आलोचना सुन्ने गर्नुभएको थियो, आज त्यो खालको स्थिति छैन छ कि छैन भनेर भन्दा मोर देन 60% चाहिँ घटेको छ भनेर भन्नु। मैले यसलाई गर्वनीति महसुस गरेको छु र मलाई सन्तोष नै लागेको छ कि हामी कम्तीमा 60% त घटाउन सफल भएछौँ। अब यसलाई 100% पुर्याउने हाम्रो लक्ष्य त हो, तर यसका लागि सबै सरोकारवाला लगायत राज्यका सबै निकायहरूको पनि उत्तिकै सहयोगको आवश्यकता पर्छ। गत वैशाख 25 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीको नाम सिफारिस गरेको थियो।
संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने व्यवस्था छ। आजबाट कार्कीमाथिको संसदीय सुनवाई सुरु भएको छ। शुक्रबार बिहान 8 बजे पुनः बैठक बसेर समितिका सदस्यहरूले कार्कीलाई प्रश्न गर्नुहुनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विगतमा कृषि क्षेत्रमा दिएको अनुदान वास्तविक किसानले नपाएको अर्थमन्त्रीद्वारा स्वीकार। आगामी आर्थिक वर्षदेखि उत्पादनका आधारमा किसानले अनुदान पाउने प्रश्नोक्ति। आर्थिक विधेयकको बुँदा 26, 27 र 29 का व्यवस्था खारेज गर्न बैंकर्सहरूको माग सम्बोधन नभए तत्काल सडक आन्दोलनमा जाने चेतावनी। र निवर्तमान मुख्य सचिव शंकर दास बैरागीलाई राजीनामा दिन लगाएर डाक्टर वैकुण्ठ अर्याल मुख्य सचिवमा नियुक्त। बैरागीलाई मन्त्री सरहको सुविधा दिएर राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।